प्राइम कमर्शियल ब्याङ्क लिमिटेडले कैलाश विकास ब्याङ्क लिमिटेडलाई प्राप्ति गरी एकीकृत कारोबार सुरु गरेको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी ब्याङ्कले एकीकृत कारोबारको औपचारिक घोषणा गरेको हो। गत असार 20 गते भएको सम्झौता अनुसार कैलाश विकास ब्याङ्कलाई प्राइम कमर्सियल ब्याङ्कले 100/94 दरको स्वाप रेसियोमा प्राप्ति गरेको हो। प्राइम र कैलाश गाभिएपछि बनेको प्राइम कमर्सियल ब्याङ्क लिमिटेडको चुक्ता पुँजी करिब 14 अर्ब रुपियाँ पुगेको छ भने पुँजी कोष करिब 19 अर्ब पुगेको छ। एकीकृत कारोबारको औपचारिक सुरुवात गर्दै ब्याङ्कका अध्यक्ष राजेन्द्र दास श्रेष्ठले ब्याङ्कले आफ्नो पुँजी बढाई अझ विश्वासिलो र भरपर्दो सेवा प्रदान गर्नका लागि मर्जरलाई विशेष प्राथमिकतामा राखेको बताउनुभयो। यसै वर्ष कन्काई विकास ब्याङ्कलाई प्राप्त गरिसकेका छौँ भने आज फेरि कैलाश विकास ब्याङ्कसँग एकीकृत कारोबार गर्दैछौँ। करिब 200 शाखा सञ्जालसहित यस ब्याङ्कको पहुँच अब देशव्यापी बनेको छ। ब्याङ्कको करिब रु 14 अर्ब चुक्ता पुँजी सहित कुल पुँजी कोष 19 अर्बको हुनेछ भने समग्र पोर्टफोलियो 1 खरब 30 अर्बभन्दा बढी हुनेछ। प्राप्त पश्चात बहुसङ्ख्यक वित्तीय परिसूचकहरूमा हामी निजी क्षेत्रका उत्कृष्ट ब्याङ्कहरू मध्येमा यस ब्याङ्कलाई उभ्याउन सफल भएका छौँ। उहाँले कैलाश विकास ब्याङ्कलाई प्राप्ति गरेपछि ब्याङ्कको पोर्टफोलियो 1 खरब 30 अर्ब भन्दा बढी पुगेको समेत बताउनुभयो। मर्जरपछि ब्याङ्कको शाखा 199 पुगेको छ।